ढिलो ढिलो भइसक्यो मैले सिट छु प्लिज भाइटिका लाछु कि राखी बहिनी छु अनि मेरो बाउले तिम्रो आमालाई स्वास्नी भनेछ त्यतिकै अर्कालाई दाई भन्छ यार सुन जब मेरो बाउ तेरो घरमा तेरी आमालाई स्वास्नी बनाउनु गएको थियो नि तब त जन्मेको बुझिस् अब उठेर जान्छस् कि अर्को चोटि दिउँ एकदमै खतरा माहौल बन्यो सूत्र लाइभमा आज होइन स्वागत छ यहाँहरू सम्पूर्णलाई सूत्र लाइभ हेरेर बस्नु यहाँ सम्पूर्ण भ्युवर्सलाई स्वागत छ आइसकेको छु म सृष्टि र मेरो साथमा हुनुहुन्छ हेलो एज युजल म दिपेश साई ठकुरी सबैलाई सुत लाइभ हेरेर बसिरहनु भएकोलाई म स्वागत गर्न चाहन्छु र हामी आज दुईजना मात्रै नभएर तपाईँहरूलाई अगाडिको माहौल एकदमै रोमान्टिक होइन खतरा टाइपको माहौल देखिसक्नु भयो को को हुनुहुन्छ भनेर हामीसँग हुनुहुन्छ बेबी आई लभ यू टिमबाट सन्तोष खड्गी हुनुहुन्छ एकदम ह्यान्डसम लुकिङ र हामीसँग हुनुहुन्छ ब्युटिफुल एक्ट्रेस हुनुहुन्छ पूजा तिवारी दुबैजनालाई स्वागत छ सन्चै हुनुहुन्छ एकदम सन्चै छ ओके अहिले त अब मुभी भोलिबाट रिलिज छ ढुकढुक एकदम बढिरहेको होला एकदम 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 दर्जित भइरहेको छ यहाँ आउनुलाई पनि काठमाडौँबाट म यहाँ 5 मिनटमा कसरी आइपुगेँ मलाई नै थाहा छैन कहाँ हुन्थ्यो भन्दा म बिग मुभिजको सो बुकिङमा हाल्छ व्यस्त फोनहरू आइरहेको थियो दाई मलाई यति टिकट दाई मलाई उति टिकट दाई मलाई यति टिकट भन्दा थियो सो नै पाउँदैन जस्तो लाग्यो थ्याङ्क्स टु अल है जसले चाहिँ यति धेरै चाँडै बुक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद कति एक्साइटेड हुनुहुँदो रहेछ दर्शकहरू बेबी आई लभ यू हेर्नको लागि सायद यहाँहरूको त ट्रेलरमा अघि भर्खर गर्नुभयो नि जुन डायलग त्यो पनि एकदमै क्याची भएर हो क्या खासमा चाहिँ एकदम एकदम यत्रो यत्रो सानो बच्चाहरूले नि भान्जा भान्जी घरमा सधैँ त्यही डायलग छ एकदम फेमस डायलग छ त्यो है म्युजिकलहरूतिर एकदमै छाइरहेको छ त्यो डायलग आज ओके ओके हाम्रो सानो फिल्म इन्डस्ट्रीमा दिन टाइम टु टाइम होइन नयाँ फिल्महरू रिलिज हुँदै गइरहेको छ नि नयाँ फिल्महरू त्यसै क्रममा चाहिँ भोलिबाट बेबी आई लभ यू भन्ने मुभी रिलिज हुँदैछ तपाईँहरूले कतिजना चाहिँ ट्रेलर पनि हेरिसक्नु भएको होला र हेर्नु भएको छैन भने तपाईँहरूले यसो युट्युबमा गएर चाहिँ बेबी आई लभ यू ट्रेलर भनेर क्लिक गर्नुभयो भने चाहिँ देख्न सक्नुहुन्छ उहाँहरूको केमिस्ट्री एकदमै राम्रो देखाएको छ र गीत पनि रिलिज भइसकेको छ एकदमै राम्रो दुईजनाको एकदमै राम्रो देख्नु भएको छ गीतमा पनि होइन कतिजना दर्शकले हेरिसक्नु भएको होला अनि एकदमै नोन फेस हुनुहुन्छ दुवैजना होइन एकदमै चर्चामा पाइराख्नु भएको जोडी हुनुहुन्छ दुवैजना सो यहाँहरू दुवैजनालाई चाहिँ भोलि फिल्म रिलिज हुन्छ त्यसको लागि चाहिँ अल द भेरी बेस्ट अहिलेदेखि नै सो एक्साइटेड हुनुहुन्छ कि नर्भस चाहिँ हुनुहुन्छ के छ दुइटै छु दुइटै छु अब मेरो फर्स्ट एक्सपिरियन्स हो होइन अब तर किन त्यो जुन ढुकढुक छ नि त्यो फर्स्ट एक्सपिरियन्सको त्यो सब सबै मायाले माथिबाट लिपिएको जस्तो छ कि सबैजनाले साँच्चै बेबी आई लभ यू मेरो लाइफमा होइन यसरी पार्ट बनिरहेको छ कि मलाई कति धेरैले माया गर्छ जस्तो फिल भइरहेको छ जस्तो ढुकढुक पनि छ माया बेसी भएकोले विश्वस्त पनि छ हजुरहरूको फर्स्ट डेब्युट मुभी होइन हजुर मेरो त्यस्तै हो मेरो पनि एकदमै एक्साइटेड बढी छु नर्भस भन्दा धेरै किनभने अब आफूले सोचेको एउटा एमको पहिलो स्टेप चढ्दैछु म भोलि मेरो रिजल्ट हुँदैछ होइन त्यही भएर एक्साइटेड एकदम छु किनभने विश्वास छ मलाई काम अनुसारको रिजल्ट पाइन्छ भनेर अनि अब नर्भसनेस त अभियसली हुने भयो पहिलो काम होइन यसरी नै उहाँहरूको पहिलो काममा हामी सबैले साथ दिनुपर्छ र हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई नै प्रमोट गर्ने हामी नेपालीले हो र यसरी नै उहाँहरू फर्स्ट डेब्युट मुभीमा एकदम एक्साइटेड हुनुहुन्छ अहिलेसम्म एकदमै माया पाइरहनु भएको छ रिलिज भइसकेपछि नै एकदम माया पाउँछु भन्ने उहाँहरूमा भरपूर आशा छ र यसरी नै उहाँहरूले आफ्नो फिल्म इन्डस्ट्रीलाई प्रमोट गर्दै हुनुहुन्छ होइन नयाँ दिनदिनै नयाँ कार्यक्रम गर्दै हुनुहुन्छ आफ्नो लाइफलाई अगाडि लाँदै हुनुहुन्छ नयाँ नयाँ स्टेप चढेर सो अझै हामी उहाँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छौँ अझै आउने दिनहरूलाई पनि ओके त्यसरी तिमीलाई के सोध्न मन छ त उहाँहरूलाई यस्तो देखेर होइन अघि तिमीले चाहिँ लाइभ सुरु हुँदा अघि के भन्दै थियो भने सृष्टि उहाँहरू दुईजनाको केमिस्ट्री कस्तो छ भन्न एकचोटि यस्तो हुन्छ नि त फिल्म इन्डस्ट्रीमा आई मिन यो फिल्मको लागि साइन भएपछि नै दुईजनामा चिनजान भएको होला होइन हजुर हजुर हो त्यो त अब फेरि अलिकति अलिक टाइमसम्म त एकदम गाह्रो हुन्छ नि होइन तर सृष्टि र ममा त गाह्रै भएको जता कुरा घुमाइकन सृष्टि र मेरो अनि त्यही त फर्स्ट टाइम त गाह्रो हुन्छ है त्यो दुईजनामा लिङ्क गर्नु त्यही भएर मैले कस्तो छ केमिस्ट्री होइन उहाँहरूलाई भन्दा म तिमीलाई नै हेर्छु
नहरिकन बस्न सकिँदैन. ओके, सुरुमा भेटघाट कस्तो भएको थियो होइन, अनि अलिकति सम्झना केही छ त्यस्तो भन्नाले? एकदमै रमाइलो भएको थियो कि एकअर्कालाई चिन्दाखेरि होइन, फेरि अब ठिकै थियो कि एकदमै राम्रो भएको थियो के थियो? दुईजनालाई भेट्न एक्साइटेड हुनुहुन्थ्यो एक्सपेक्टेसन भर्सेस रियलिटी भयो कि होइन, मलाई यस्तो पर्छ जस्तो लाग्छ होइन, तर हेर्दाखेरि वाओ वी क्यान मेक होइन, हामी एकदम राम्रो कम्बाइन गरेर एकदम राम्रो भन्न सक्छौँ भन्ने जस्तो भयो कि होइन, के फिल भयो अलिकति सेयर गर्दा? त्यो भर्सेस नै आएन केही पनि होइन, जे जे एउटा सोच बनाएर गएको थिएँ एक्ज्याक्ट त्यस्तै नै पाएँ मैले चाहिँ. अनि त्यसमाथि मैले चाहिँ अगाडि नै थाहा पाइसकेको थिएँ कि उहाँ सन्तोष खड्गेजी चाहिँ मेरो पेयर हुनुहुन्छ भनेर. अनि उहाँलाई मैले यो डाइरेक्टली नचिने पनि इन्डाइरेक्टली एज अ उहाँ चाहिँ एउटा सिङ्गर प्लस मोडल हो भनेर चाहिँ मैले चिनिरहेको थिएँ. अनि म चाहिँ के कुरामा खुसी थिएँ भन्दा, म चाहिँ के कुरामा खुसी थिएँ भन्दा, अलरेडी यो फिल्डलाई बुझिसकेको मान्छेसँग चाहिँ म काम गर्न पाउँदैछु, यसकारण चाहिँ मलाई चाहिँ त्यति धेरै दुःख हुँदैन यो काममा भन्ने चाहिँ मलाई होप थियो र जे सोचेको थिएँ एक्ज्याक्टली भयो. त्यही भएर म चाहिँ फर्स्ट मिटमै एकदमै खुसी भएर एकदम राम्रोसँग चाहिँ हामीले केमिस्ट्री जम्ने गरी काम गरेको छु. सबै कुरा समरले साइराको मान्छे होइन, साइराको हामा नै हा हुन्छ समरको. त्यो ओके, सो सन्तोषजी भनिदिनु न त, पूजाजीलाई फर्स्ट टाइम भेट्दा होइन, जस्तै मेरो एक्ट्रेससँग चाहिँ कस्तो होला के होला भन्ने सोच्नु भएको थियो होइन, जस्तै हुन्छ नि अब भोलि भेट्दैछु भने चाहिँ राति सुत्दाखेरि के फिलिङ थियो र उहाँलाई देख्दाखेरि के भयो? हाम्रो फर्स्टमा चाहिँ अब छुट्टी छुट्टी अडिसन भएको थियो, लभ सिन चाहिँ गराएको थिएन होइन. जुन मेन त्यो फिल्मको जर्नल हुन्छ नि त्यो चिज चाहिँ हाम्रो मुम्बईको सर जनक पाण्डेज्यू, उहाँले हेरिनु भएको छ होला सर, नमस्कार है, उहाँले हेरिनु भएको छ होला होइन, उहाँले चाहिँ गराउनु भएको थियो. अनि त्यसपछि बल्ल तल्ल लगभग 12-13 दिनको कडा मेहनतपछि बल्ल सेलेक्ट भएको हो. त्यसपछि चाहिँ मेरो पेयर को भन्ने मलाई चाहिँ लागिरहेको थियो, डेफिनेटली तपाईँलाई भएको जस्तो फर्स्टमा चाहिँ हो होला पेयर लागिरहेको थियो. एक्चुली हामीले त्यहाँको त्यो लभ सिनमा चाहिँ हामीलाई भेटाएको थियो, लगभग हामी गाउँमा भेटाएको जस्तो लाग्यो. अनि हामीलाई एउटा सिन दिएको थियो, यही महिला सिटकै दिएको थियो. अनि मलाई लागेन कि होइन, म एउटा चाहिँ हुन्छ नि न्यु आर्टिस्टसँग गरिरहेको छु भने, उसले चाहिँ मलाई पहिल्यैदेखि चिन्दो रहेछ, गानाहरू चाहिँ उसले पहिल्यैदेखि सुन्दो रहेछ, बेबी आई लभ यू जुन अत्याधिक हिट छ युट्युबमा 40 लाख मान्छेले हेरिसकेको छ, मेरो पेयर को होला भन्ने कुरामा चाहिँ मलाई लागिरहेको थियो. तर जुन सिन चाहिँ हामीलाई गरायो त्यो त्यो ठाउँमा गङ्गापुरमा चाहिँ मुम्बईको सरले जनक सरले, मलाई लागेन कि ऊ चाहिँ नयाँ आर्टिस्ट हो भने. वर्षौँदेखि हामीले चाहिँ गरिआएको गरेर आइरहेको जस्तो लाग्यो कि पूजाले चाहिँ मलाई होइन. यो कुरामा चाहिँ होइन म पनि थप्न चाहन्छु होइन, उहाँको जुन ट्रेलरमा मैले उहाँको एक्टिङ देखेँ नि, उहाँ चाहिँ नयाँ न्यु कमर जस्तो देखिनु नै हुन्न. उनले सुन सिनदेखि लिएर होइन गीतमा जसरी एक्सप्रेस गर्नुभएको छ, अनि त्यो जुन अगाडि गर्नुभयो नि डायलग वाला, त्यो हेर्दाखेरि चाहिँ उहाँ न्यु कमर जस्तो लाग्दैन. ओके ठिक छ, यस्तो हामी एकदम सिरियसली होइन फेरि मुभीकै तिर मात्र गइरहेछौँ. ओके, यस्तो कुरा त हुने नै छ हाम्रो दुईजना गेस्ट बिच. र अब म अलिकति छोटो मिठो क्वेसन सोध्न चाहन्छु होइन, एकछिन रमाइलो गरौँ हामी होइन. अब दुईजनाको कति 1 महिनाको भयो सुटिङ? 45 days. एउटै कुरामा रिसाउँथ्यो कि उसलाई, के अब अनुहार अलिकति डल हुन्छ, के भयो भोग लाग्यो, पानी भइसकेपछि उसको हात यसरी जान्छ भोग लाग्यो, समर भोग लाग्यो, यस्तो हुन्छ कि मान्छे के मुडमा हुन्छ है, उसलाई चाहिँ पिट्नै पर्ने, मलाई चाहिँ भोग लाग्दैन. मेरो होइन यस्तो छ,
मेरो बानी एडजस्ट लाइफ त कुट्ने थिएन उसको बानी त उहाँहरूलाई आज हामीले उहाँहरूको भन्दा पनि उहाँहरूले चाहिँ हाम्रो चाहिँ हेरेर जा भोलिबाट रिलिज हुँदैछ हेर्न जानु होला उहाँहरू दुवैजनाको त्यो जुन देख्नुभयो अगाडि फर्स्ट स्टार्टिङमै होइन त्यो पनि तपाईँहरूले फेरि देख्न पाउनुहुनेछ. सो इन्टरटेन हुन मन छ भने चाहिँ होइन अब यो हप्ताभरिको स्ट्रेस निकाल्न मन छ भने चाहिँ बेबी आई लभ हेर्न जानु होला आफ्नो नजिकको हलमा. तपाईँलाई साँचो मायामा विश्वास छ भने चाहिँ बेबी आई लभ हेर्न जानु होला. अब गेमको पालो भइसकेको छ होइन यो गेम एक्साइटेड हुनुहुन्छ होला होइन. त्योभन्दा अलिक डिफरेन्ट छ रमाइलो छ उस उताको रमाइलो छ भन्दा डिफरेन्ट छ. ओके यसमा चाहिँ होइन एक एकवटा चिट लिनु होला होइन. यहाँ चाहिँ हामीले गीत लेखेको छौँ होइन गीतको नाममा तपाईँहरूले चाहिँ त्यो गीतकै नबोलिकन एक्सप्रेसनले चाहिँ त्यो गीत कुन हो भनेर आफ्नो नदेखाइकन होला. पहिला पूजाजीको पालो होइन लेडिज फर्स्ट भन्ने जस्तै तर सन्तोषीले हेर्न पाउनु है यो नहेर्नु अनि उहाँले हेर्नु एकदम पपुलर त्यो गीतको नि गीत भन्न आएर फिल्मको त्यो नामहरू दिएर पनि हिँड्नु दिन सक्नुहुन्छ नि फेरि यसमा तिमीले पनि मनबाटै कुरा गर्नुपर्छ मैले पनि मनबाटै कसरी भन्ने वर्ड बाई वर्ड बुझाउनु पर्यो होइन जस्ट यस्तो कि नेपाली नै हुन्छ सबै नेपाली गर्नु गर्नु गाडी मोटरसाइकल त्यस्तै टाइपको छ भन्न खोज्दै हुनुहुन्छ गाडी सुरुको बुझाइदिनु सुरुको सुरुको गाडी हुन्छ ल तिमीलाई लैजाऊ गाडीमा गाडी कतिवटा वर्ड छ अगाडिको जाउँ तिमीलाई लैजाऊ तिमीलाई लैजाऊ गाडीमा तिमीलाई लैजाऊ लैजाऊ एउटा वर्ड भन्दै लैजाऊ फर्स्ट वर्डै लैजाऊ ल गाडी तिमीलाई गाडी जस्तै हो गाडी मोटरसाइकल भेन रिक्सा प्लेन यस्तरी के मोटरसाइकल रिक्सा प्लेन चलाउँछ भने नयाँ डिजाइनको होला गाडी जस्तै अरू क्या अहिले भर्खर मगाएको नभन्नु है यो सृष्टिले चाहिँ एक्चुली आफूले एक्सप्रेसन गर्छ त सृष्टिले गर्दा चाहिँ बुझ्नुहुन्छ कि हुन्न है त ल तिमीले गरेको तिमीले बुझाउन सक्छौ कि सक्दैन ल यो के हो त नि खासमा सन्तोषीलाई हामीले के भन्छ ए सन्तोषीलाई होइन पूजाजीलाई चाहिँ पनिसमेन्ट दिनुपर्छ उहाँले बुझाउनु सक्नु भएन नि त छवटा वर्ड छवटा वर्ड होइन छक्का पन्छ छक्का पन्छ ए कुटुम्ब कुटुम ए छक्का पन्छको लाइबरी लाइबरी लाइ अनि गीत गाइ आउनु लाइबरी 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 लाइ लाइ लाइबरी लाइ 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 पटुकीमा सुरेको सुरके थैली खै सुरके थैली खै भन सुरके थैली खै
ल म हेर्दैन ल मैले भनेको थिएँ नि मनबाट बोल्नुपर्छ मनबाट सुन्नुपर्छ बुझाउने हिन्स दिनु के मुभीको नाम उहाँले भन्नु पनि रहेको छ क्या भन्दा हो यसरी नै हिन्स दिन सक्नुहुन्छ अब त्यो हिन्स कुन उसको मैले मनको कुरा बुझेँ एकदम ट्यालेन्टेड हुनुहुन्छ त्यही भएर यो हट टु हट कनेक्सन फेरि पनि हेर्नको लागि भोलि बेबी आई लभ यु हेर्न जानु होला तपाई जानु सक्नुहुन्छ नि लाइभमा मात्र हैन फ्रीमा हल्दा गएर नि माया गर्दिनु होला यस्तो बुझ्नु भयो है तर सन्तोषीको मान्नै पर्यो है हैन सन्तोष ट्यालेन्टेड बुझ्नु पनि ट्यालेन्टेड हो हैन रियलाइजेसन हो नि म यो आर्टिस्ट लागि जोरदार काम है कति बुझ्नु भयो कुन कति सजिलो फुलसँगै भमरा झुलेको किन होला नाइ मलाई थाहा छैन के छ तिम्रो यही गीतबाट चाहिँ एउटा क्वेसन सोध्न मन लाग्यो जस्तै दर्शकहरूलाई चाहिँ होइन सन्तोषजीले पूजाजीको बारेमा दर्शकहरूलाई अहिलेसम्म थाहा नभएको कुरा नाइ मलाई थाहा छैन भन्ने गीत थियो नि त त्यही भएर उहाँको बारेमा थाहा नभएको एउटा कुरा एकदम इन्ट्रेस्टिङ है तर एकदमै जोसँग भेटे पनि होइन फर्स्ट उसको राम्रो बानी भनेको हजुरहरूलाई थाहा छैन होला एकदम कम्फर्टेबल भएर बस्ने बानी छ जस्तै कि अहिले हामी देखेछौँ हामीले फर्स्ट मिट हो ऊ यति डिप्लोमेटिक आन्सर भन्नुभयो नि त अलिकति हुन्छ नि दर्शकहरू ओहो यो त हुन्छ नि अब कम्फर्टेबल छ राम्रो छ स्विट छ दर्शकहरू सुन्दा सुन्दा पाकिसक्यो राति नभेट्नु होला उहाँलाई किस गर्ने जस्तो देख्नु फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार सृष्टिले गराएको थियो सृष्टिको आँखामा काँडै काँडा ल हाम्रो पर्खा पर्खा माया लुमा पनि त आउला दिलको जल समय र सँगै बगमला खोज म्युजिक हाल्नु ल ल ठीक छ एउटा लास्ट लास्ट अफ लास्ट आई डोन्ट नो यार मैले कहिले सुनेकै छैन र कस्तो नसुन्ने गीत परेछ त सुन्न किन पर्यो त यो त त्यो त्यति पपुलर भएको थिएन नि होइन चेन्ज गर्नु मिल्दैन मैले सुनेको छु कि म ट्राई गर्छु त्यो त भन्नु आउँछ नि इभन मेरो त विश नै छ यो गानामा एकचोटि स्टेज पर्फर्म गर्ने
दाले अलिकति केटाहरूले यस्तो अलिकति आउँदैन क्या हाम्रो युट्युबमा चाहिँ दुई चुट्टी बाटेर फुल लाउन मन हाम्रो पुरा आफूमा मात्रै आज होइन दर्शकले हामीलाई यति माया गरेर हामीलाई होइन हाम्रो दर्शकहरूले लाइभ हेरेर बसिरहनु भएकोले हामीलाई जहिले मेसेज छोड्नुहुन्छ र आज पनि हामीलाई फर्स्ट मेसेज गर्नु भएको छ पवन कोइरालाले कति राम्रा मान्छेहरू अमुइरे थ्याङ्क यू पवन थ्याङ्क यू सो मच पवन जी फर नाइस कमेन्ट है हामीलाई अब आज चाहिँ हामी होइन मेनली चाहिँ उहाँहरूको लागि जुन कमेन्टहरू आएको छ नि त्यो चाहिँ पढ्दिनँ मेनली त आइरहेको हुन्छ डेली होइन एउटा पूजाजीको लागि छ पूजादी एकचोटि हेलो नानी भन्दिनँ तपाईँले हेलो नभनी मेरो छोरीले खानै नखाने रे आशिष शङ्करजीले लेख्नु भएको छ हेलो नानु खाना खाऊ है पूजादीले भनेको है स्विटली भन्नुभयो म पनि गएर खाना खाइहाल्छु ओके त्यस्तै गरी हामीलाई सिमरन पनेरू लेख्नुहुन्छ गुड लक बेबी आलुको टिम्सहरू लेख्नु भएको छ ओके अब चाहिँ हाम्रो अर्को गेम धेरैजनाले चाहिँ होइन मैले मेजर तपाईँहरूको लागि आएको यो स्विट कमेन्टहरू होइन पढ्दै सुनाइदिएँ त्यस्तो बावजुद चाहिँ धेरै हेलो आए सबैजनालाई भनेर एकदमै धेरै माया गरेर हामीलाई हेरिदिइराख्नु भएको छ कमेन्ट गरिदिइराख्नु भएको छ होइन सो हामी चारैजना सबैजना एकैचोटि होइन बेबी आइलको टिम चाहिँ दुवैजना जो हुनुहुन्छ उहाँहरू चाहिँ अब मसँग गेम खेल्दै हुनुहुन्छ जसको नाम रहेको छ इन्टरटेनमेन्ट क्विज होइन क्विजमा कसले जित्नुहुन्छ दुईजनामा को स्ट्रङ कन्टेन्डर हुनुहुँदो रहेछ अब आज हामी पत्ता लगाउनेछौँ रेडी हुनुहुन्छ ओके त्यसो भए फर्स्ट क्वेसन लिलीबिली जुन मुभी आएको थियो चैत्र 30 गते होइन गत वर्ष त्यसको सुटिङ चाहिँ युरोपको ठाउँमा भएको थियो कुन ठाउँमा भएको थियो निरुता सिंह एक्ट्रेस जो हुनुहुन्छ निरुता सिंह उहाँको डेब्यु मुभी कुन थियो सौगात मल्ल लुटुमा सौगात मल्लको जुन अनस्क्रिन वाइफ हुनुहुन्थ्यो नि उहाँको नाम के हो सौगात मल्लको उहाँको नाम चाहिँ पुतली थियो लुटमा होइन तर उहाँको रियल नाम चाहिँ के हो उहाँ एउटा एक्ट्रेस हुनुहुन्छ एकदमै ट्यालेन्टेड पास हो प्रोग्राम सृजना सुब्बा हो ओके कति कति पोइन्ट छ इन्टरभ्यूहरूमा देखिन्छ कति होइन सेलिब्रिटीहरू टक्क होइन अब हुन्छ नि एक्टर एक्ट्रेसहरू जान्छ टक्क इन्टरभ्यू दिँदाखेरि होइन टक्क क्वेसन सोध्यो भने न के आउँदैन नि अब उहाँहरूलाई त पुरा फर्स्ट डेब्युट मुभी देखेँ होइन कुन ठाउँमा सुट भएको समय थाहा छ मान्नुपर्छ बेबी आई लभ यू को पावर हो जुन निरुता सिंहजीले गर्नुभएको थियो होइन सपना भई आउने भन्ने गीत थियो नि त्यो गीत गाउने सिङ्गरको नाम के थियो तारादेवी कति धेरै गीत गाउनु भएको छ उहाँले एकदमै मेलोडियस भोइस छ टाइम अफ साधना सरगम गाना अति मन पर्ने यस्तो धेरै प्रब्लम छ अलिकति ओके नेक्स्ट क्वेसन चप्पली हाई 2 जुन मुभी रिलिज भएको थियो होइन एक दुई वर्ष अगाडि त्यो मुभीमा चाहिँ दुईजना एक्ट्रेस हुनुहुन्थ्यो उहाँहरूको नाम के अरे फुल नाम परमिता के अरे फुल नाम
परमिता श्रेष्ठ हिन्सिदिन्छु है हिरोइन याद छ कि नै हाम्रो यो के म तिम्रो होइन मुभीको हिरोइनको नाम के अरे उसको नाम मेरो फ्रेन्डमै भन्नु न रिसेन्टली अस्ति पत्रकार सम्मेलनमा फोटो पनि खिचेको थियो हामीसँग छोराको नाम के होला अहिले त एकदम थाहा हुनु पर्ने एकदमै फिल्मको नाम यस्तो प्रेम गर्ने शक्ति श्रेष्ठ हारेर जित्ने मान्छेलाई सन्तोष खड्गी भन्छ सिङ्गर होइन निशान भट्टराईको चाहिँ एउटा गीत भर्खर रिलिज भएको छ होइन त्यहाँ होइन त्यो गीतमा चाहिँ होइन एउटा मोडल एक्ट्रेस हुनुहुन्छ उहाँको नाम के हो ओके भनेपछि कति भयो एकदमै कडा होइन दमदार पर्फर्मेन्स थियो दुवैजनाको होइन एकदम बधाई छ तपाईँहरूलाई द एन्ड द विनर इज सन्तोष खड्गी यो सँगसँगै हाम्रो दुइटै गेमको इन्ड भएको छ तर हामी यो गेमको इन्ड सँगसँगै एक दुईवटा कमेन्ट पनि फेरि पढौँ होला है तिमी पढ्ने हो कि आरबी बडुवाले बेस्ट अफ लक लेख्नु भएको छ अनि दामी लाग्यो मलाई लेख्नु भएको छ उत्तम भट्टले अनि भीम पान्डव राई लेख्नुहुन्छ हेलो दर्शन नमस्ते आरामै हुनुहुन्छ होला भनेर लेख्नु भएको छ थ्याङ्क यू सो मच सबैजनालाई हामी सबै सुत्ता लाइभ र आई लभ यु बेबी आई लभ यु टिमबाट हेलो हाई होइन हाम्रो लाइभहरू बसिदिनु भएको छ हामीलाई सपोर्ट गरिदिनु भएको छ त्यसको लागि थ्याङ्क यू थ्याङ्क यू सो मच अनि ओके सो तपाईँहरूले चाहिँ होइन यो जुन मुभी सुट हुँदाखेरि चाहिँ एकदमै रमाइलो भयो एकदमै बिर्सन नसक्ने बेबी आई लभ यू भन्ने बित्तिकै यो चाहिँ याद आउने भयो मलाई जिन्दगीभरि भन्ने टाइपको हुन्छ नि त्यो के छ मलाई चाहिँ बेबी आई लभ यू भन्दा बित्तिकै याद आउने चाहिँ मलाई सन्तोष खड्गी सन्तोष खड्गी होइन होल टिम होइन इन्टायर टिम त्यो त याद आइ नै हाल्छ होइन त्यो बाहेक याद आउने हाम्रो सिनभित्रको कुरा भनेको चाहिँ जब त्यो हामीले ट्रेलरमा नि हेर्न सक्छौँ होइन त्यो मलाई उल्टाएर जुन भ्याकुदा निकालेको थियो नि त्यो चाहिँ न मैले कहिले कुनै मुभीमा देखेको थिएँ न त कहिले इमेजिन पनि गरेको थिइनँ कि यस्तो सिन पनि कहिले मैले गर्छु भनेर तर मेरो फर्स्ट मुभी फर्स्ट अब हुन्छ नि फर्स्ट एक्सपिरियन्स नै एकदमै एक्स्ट्रा रह्यो कि त्यो चाहिँ म लाइफमा कहिले पनि बिर्सिदिनँ मेरो पनि त्यही थियो सी इज भेरी डाउन टु अर्थ किन भन्दाखेरि चाहिँ होइन मलाई लागिरहेको थियो कि होइन जुन यस्तो यस्तो खालको पोजिसन दिइरहेको थियो होइन उसले गर्दैन जस्तो लाग्थ्यो कि किन भन्दाखेरि उसको टाउको फुट्ने सम्भावना थियो होइन चुचोली नाक छ अलिकति भित्र जाने सम्भावना थियो थियो होइन अनि त्यसपछि चाहिँ तै पनि उसले गर्छु भन्यो होइन मलाई पनि कस्तो गाह्रो भइरहेको थियो किन भन्दाखेरि म त्यति धेरै बिहान सुटिङ बिहानदेखि भइरहेको थियो म त्यति धेरै शरीरमा इनर्जी थिएन त्यतिखेर होइन उसको चाहिँ उल्टाउनु पुल्टाउने कुरा थियो सिम्पल मिस्टेक भयो त्यो टाउको जान्थ्यो तर उसले एकचोटि पनि नाइन भने यो सिनलाई अर्कै तरिकाले सजिलो गरौँ
पनि नभनिकन सिधै हस भन्थ्यो कि त्यो चिज चाहिँ एकदम याद हो। स्पिरिटको लागि ताली उहाँको मेहनत कस्तो थियो रहेछ होइन यो भन्नुभयो एकदमै अप्ठ्यारो थियो नबिर्सिने थियो भनेर भन्नुभयो कस्तो रहेछ तपाईँहरूले त्यो जान्नको लागि चाहिँ हेर्न जानुपर्छ बेबी आई लभ यू भोलिबाट रिलिज हुँदैछ। हामीले चाहिँ लास्ट शोमा चाहिँ हामीले एउटा क्वेसन एन्सर राउन्ड गरेर कन्सेप्ट निकालेर हामीले चाहिँ लाइभमा आएको थियो र त्यो क्वेसन एन्सर राउन्डको विनरलाई आज सेलेक्ट गर्ने बेला भइसकेको छ। तपाईँहरूलाई त्यही भएर उहाँहरूको आज चाहिँ हामीले उहाँ तपाईँहरू एकदम लक्की हुनुहुन्छ बेबी आई लभ यूको टिमबाट तपाईँहरू होइन उहाँहरूको हातबाट एकदम विनरहरू छानिँदैछन् होइन त्यसको लागि एकदम तपाईँहरू लक्की आफूले आफैलाई एकदम लक्की ठानेर बसिरहनु भएको छ र उहाँ हाम्रो त्यतिखेरको हेरिरहनु भएको छहरूले पनि कमेन्ट गरिरहनु भएको छ त्यतिखेर हाम्रो लाइभमा कमेन्ट गर्नु भएको थियो एन्सर उहाँहरूले नै अहिले कमेन्ट गरिरहनु भएको छ। थ्याङ्क यू हाम्रो डेली भ्युयर्स भनेर हामीलाई सपोर्ट गरिदिनु भएको छ हाम्रो सुत लाइभलाई होइन। र अब हाम्रो फर्स्ट क्वेसन थियो प्रदीप खड्काको फर्स्ट डेबिट मुभी कुन थियो होइन त्यसको एन्सर चाहिँ स्केप थियो र हामीलाई त्यतिखेर धेरै हाम्रो दर्शकहरूले कमेन्ट गर्नुभएको थियो र त्यसको सबै कमेन्टको नाम चाहिँ यहाँ छ होइन र यहाँबाट जो फर्स्ट सेलेक्टेड हुनुहुन्छ होइन उहाँले चाहिँ हाम्रो दुईजना दुईवटा क्वेसनको दुईवटा विनरले चाहिँ हाम्रो सिटिसी मलको फिल्म हलको टिकट पाउनुहुन्थ्यो एकदमै आनन्दले होइन एकदम फ्री भएर सर्भिस लिएर चाहिँ मुभी हेर्न पाउनुहुन्छ र त्यो विनर लकी विनरको हुँदा अब सन्तोषजीले एउटा लकी विनर छान्नुहुन्छ फर्स्ट क्वेसनमा जसुपुन मगरले पनि कमेन्ट गर्नु भएको थियो र कङ्ग्रेचुलेसन तपाईँहरू र हाम्रो सेकेन्ड क्वेसन थियो सत्रु गतेमा हाम्रो के अरे हरिवंश आचार्यले चाहिँ उहाँको क्यारेक्टरको नाम चाहिँ के थियो होइन उहाँको क्यारेक्टरको नाम चाहिँ गोपाल होइन एकदम दिपाश्रीले मायाले गोपु भनेर बोलाएको थियो। ल यो क्वेसनको एन्सर चाहिँ जस्ट फोरजनाले मात्र दिनुभएको थियो ल पूजाजीले पिक गर्नुहुन्छ ओके किरण भुर्तेल ओके किरण भुर्तेलजी र जसुपुन मगरजी तपाईँहरू चाहिँ हाम्रो स्टुडियोमा आएर होइन आफ्नो टिकट कलेक्ट गर्न सक्नुहुन्छ र सिटिसी मलमा रहेको सिनेडी सेफमा गएर चाहिँ एकदम आनन्दले मुभी हेर्न सक्नुहुन्छ। क्वेसनको सबै त्यतिखेर होइन एकदम रमाइलो भएको थियो हाम्रो गेस्टहरूले हामीलाई सपोर्ट हाम्रो हाम्रो भ्युयर्सहरूले हामीलाई सपोर्ट गर्नुभएको थियो हाम्रो लाइभमा होइन कमेन्ट गरिदिनु भएको थियो र यसरी नै आज हामीले विनर पनि हामीले डिसाइड गरेर छानिसकेका छौँ। फर्स्ट क्वेसनको विनर हुनुहुन्छ जसुपुन मगर र सेकेन्डको किरण भुर्तेल र तपाईँहरू हाम्रो आफ्नो टिकट सुत लाइभको स्टुडियोबाट लिन सक्नुहुन्छ। ओके यो भन्दै अब हामी फेरि बेबी आई लभ यू टिमतर्फ जाँदैछौँ होइन सो ओके अब तपाईँहरूले चाहिँ होइन जस्तै अब बेबी आई लभ यूबाट डेब्यू गर्नुभयो होइन जस्तै एक्सपेक्टेसन राम्रो राख्नुभएको छ होइन राम्रो राख्नु पनि पर्छ होइन मेहनत गर्ने लाइक कहिले पनि हार्डवर्क चाहिँ कहिले पनि अनदेखा हुँदैन क्या एक दिन त होइन देख्नुहुन्छ उहाँहरूले सो तपाईँहरूलाई चाहिँ होइन भ्युवर्सहरूको माया पनि एकदमै आउनेछ भन्ने हामीलाई पनि लागिरहेको छ होइन किनभने मेहनत जहिले पनि देखिन्छ नि होइन आज पनि हाम्रो दर्शकहरूले देखिसक्नु भयो कि एउटा कुरामा मात्र धेरै कुरामा तपाईँहरू एकदम ट्यालेन्टेड मल्टी ट्यालेन्टेड मलाई कुरामा एकदम खुसी लाग्यो हाम्रो फिल्म इन्डस्ट्रीमा होइन मल्टी ट्यालेन्टेड यस्तो कुराहरू पनि याद छ कि उहाँहरूलाई होइन एकदम पहिला कुरा यति खुसी लाग्यो आज उहाँहरूसँग होइन लाइफमा बस्न पाउँदा त्यही भएर मलाई यस्तो लाग्छ कि उहाँहरूले पछिसम्म पनि एकदम यो फिल्म के सोच्नु भएको छ यो बेबी आई लभ यू पछाडि होइन फिल्म इन्डस्ट्रीमै निरन्तरता दिने अझै राम्रो मुभीहरू गर्दै जाने भन्ने सोच्नु भएको छ कि के छ स्क्रिप्ट नै आइसकेको छ घरमा छ पढिरहेछु स्टडी गरिरहेछु घरमा छ भने होइन छोपेर चाहिँ नराख्नु होइन अनि यही ब्यानरबाट कुरा हुँदैछ सेकेन्ड मुभीको नाम चाहिँ नखुला मलाई अनि भइसकेको छ कुराहरू अब उहाँले उहाँहरूले के भन्नुभएको छ भने चाहिँ पहिला एउटा नै गर राम्रोसँग डेडिकेट भएर गर मलाई के लाग्छ भन्दाखेरि एक्टर एउटा घर हो त्यो घरभित्र धेरै कोठाहरू हुन्छ यहाँ जस्तै होइन अनि त्यो कोठाको नामहरू भनेको अभिनय हो उसले जस्तो खालको पनि अभिनय गर्न सक्नुपर्छ फिट एन्ड फाइन हुनुपर्छ होइन
म जस्तै क्युट हुनुपर्छ अनि गिटार बजाउन आउनुपर्छ उसलाई सबै चिज आइसकेपछि मात्र मेरो हिसाबबाट त्यो कलाकार हो भनेपछि आमा भएको गुड बाइक अरू एक्स्ट्रा गुड हुनु परेन होइन पर्छ अब हुन्छ नि अब मानौँ एउटा सिङ्गरको एउटा क्यारेक्टर आयो अरे उसलाई होइन भनेपछि हल्का फुल्का गिटार बजाउन आउनु पऱ्यो अब गाउन आउनु पऱ्यो त्यो सबै चिजहरू आइसकेपछि चाहिँ एउटा कम्प्लिट एक्टर हुन्छ जस्तै साउथ इन्डियनमा हेर्न सक्नुहुन्छ हामीले सबै चिजको भेराइटी पाउँछ त्यो हिन्दीमा होइन त्यस्तो खालको चाहिँ भयो भने चाहिँ मेरो हिसाबबाट त्यो कलाकार पूजाजीको के छ त पूजाजीले के सोच्नु भएको छ होइन जस्तै अब योबाट होइन के सोच्नु भएको छ जस्तै अब पोजिटिभै हुनुहुन्छ होइन र पोजिटिभै रिजल्ट आओस् हामीलाई पनि होइन हामीले तपाईँहरूलाई धेरै शुभकामना होइन रिजल्ट एकदम पोजिटिभ होस् र यो पछाडि के सोच्नु भएको छ निरन्तरता दिने या नदिने एक्चुली म चाहिँ यो मुभीमा आउनुको रिजन कुनै कसैको कर्काप अथवा कसैको फोर्समा होइन होइन म आफ्नो मर्जीले आएको म आफ्नो इच्छा एउटा रहर पुरा गर्न आएको सानैबाट एउटा सोच थियो म चाहिँ यो फिल्ममा केही गर्छु पनि र गरेर देखाउँछु पनि त्यो अहिले बिस्तारै बिस्तारै पुरा हुँदैछ र सपोर्ट भनेको फ्यामिली मात्र हुनुहुन्थ्यो तर लगतै अहिले चाहिँ जब अगाडि पढ्दा अगाडि आउँदैछु यो बिचमा चाहिँ मैले धेरै बाहिरी मान्छेहरूको सपोर्ट पाएँ आफ्नै मान्छे जसरी होइन त्यसमा खुसी छु म र यो सपोर्ट र यो माया चाहिँ म कहिले पनि कम गराउन चाहन्न म जसरी फर्स्टमा इन्ट्री गरेँ एउटा रिक्वेस्ट गरेर म चाहिँ अपर्च्युनिटीको लागि हात जोड्न कहिले पनि पछि सरिनँ त्यसैले गर्दा गर्दै मैले चाहिँ अपर्च्युनिटी पाएँ र यदि यसपछि पनि मैले केही गर्न सक्दिनँ अथवा मेरो काम खासै राम्रो मान्नु भएन भने म चाहिँ के बुझ्छु भन्दाखेरि यसमा मैले खुलाउन सकिनँ म केही गर्न कमजोर रहेछ त्यसलाई चाहिँ अब रिड गरेर म अर्को नेक्स्टमा यो मिस्टेक्सलाई चाहिँ एकदम क्लियर गरेर अझ बेटर लिएर आउनेछु किनभने यस्तो भयो मलाई म त पहिला कुनै सिङ्गर थिएँ न त मोडल थिएँ होइन म अहिले फर्स्ट टाइम कसैले सबैजनाले मलाई चाहिँ यो मुभीबाट देख्दै हुनुहुन्छ सो खासै नोटिस पनि गर्न भ्याउनु भएको छैन र हाम्रो ट्रेलरबाट 5% जति मात्र हाम्रो काम देखाएको छ त्यही भएर अफर आउने कुरामा 5%बाट कसैले पनि जज गर्न सक्नुहुन्न कि यसले नेक्स्ट मुभी राम्रो गर्छ भनेर त्यसको लागि मेरो कलाको वेट गर्नु भएको छ अर्को यो मुभीमा अब भोलि चाहिँ यसको रिजल्ट आउँछ र भोलि पछि चाहिँ बल्ल मलाई अफर आउँछ म यो 100% सियर छु ओके आओस् पनि होइन तपाईँलाई धेरै धेरै शुभकामना जस्तै सन्तोषजीले चाहिँ होइन स्क्रिप्ट पढिरहेको छु भनेर भन्नुभयो होइन त्यस्तै पूजाजीको पनि धेरै धेरै स्क्रिप्टहरू पढ्ने त्यस्तै अवसरहरू आओस् र एकदमै राम्रो चुज गरेर होइन दर्शकहरूको लागि मैले कस्तो गर्दा राम्रो हुन्छ होइन या त मैले कसरी चाहिँ खुल्न सक्छु भन्ने त्यस्तो कुरामा याद गरेर होइन एकदमै राम्रो राम्रो मुभीहरू गर्दै जानु होला दुवैजना हाम्रो यसरी नै कुरा कुरामा होइन अब हाम्रो कुराले मात्र दर्शकहरूलाई इन्टरटेन गरायो होइन कुराले मात्र भावुक गरायो अब चाहिँ हाम्रो सन्तोषजी जो हुनुहुन्छ एक्टर मात्र नभएको सिङ्गर पनि गीत सुन्न चाहन्छौँ होइन गीत सुनाएर चाहिँ हाम्रो दर्शकहरूलाई इन्टरटेन गराउन चाहन्छु ओके गीता यसरी त्यो के भन्छ हाम्रो यो लन्च ट्रेलर लन्चमा चाहिँ अनि ट्रेलर लन्चमा एक्चुली त्यो एक आर्टिस्ट नेपालको एकजना मान्छे आएको थियो अनि त्यो दाइले सोध्नु भएको थियो कि अनि तपाईँ गायक पनि नायक पनि खास के हो भने सर म नालायक हो भने जे पनि भन्नुपर्छ मलाई अनि त्यही भएर खास त एक्चुली त्यो गीत चाहिँ गाएको थिएन मैले त्यतिखेर मोडलिङ गरेको थिएँ मलाई प्रुभ गर्नु थियो केही चिज गरेर इन्डस्ट्रीमा कदम चाल्नु थियो मलाई हिँड्नु थियो अनि साथीलाई चाहिँ स्वर एकदम मन पर्थ्यो कि मेरो अनि उसले चाहिँ फोर्स लगायो गीत गाउनुलाई अब 40 लाख भयो हिट भइदियो 4 मिलियन क्रस भयो अनि त्यो मान्छेले चाहिँ यति सिङ्गर है यति सिङ्गर भनेर चिन्न थाल्यो एक्चुली त्यसमा मोडलिङ चाहिँ गरेको थिएँ त्यही भएर सिङ्गर भनेर चाहिँ चिन्यो खास लाइक भन्न खोजेको थिएँ ओके हिजोको रिलिज भएको चाहिँ सङ म सुनाउँछु है त यसमा साइराले मलाई सपोर्ट गर्छ मलाई थाहा छ आँखाले पनि टोलाइरह्यो मनले पनि बोलाइरह्यो आँखाले पनि आज टोलाइरह्यो मनले पनि आज बोलाइरह्यो शायद तेरो मेरो आना कानी भयो शायद तेरो मेरो कहानी भयो शायद मुटुमा बस्ने
बानी भयो आँखाले पनि टुलाइरह्यो मनले पनि मनले पनि आज बोलाइरह्यो एकदमै एउटा कुरा म भन्न चाहन्छु होइन उहाँ त एज अ सिङ्गरै चिनिनुहुन्छ होइन तर उहाँले चाहिँ कसरी उहाँले सँगसँगै सिङ्क्रोनाइज गर्दै हुनुहुन्छ क्या मलाई एकदमै उहाँले जस्तो छ सक्दैन नि है सँगसँगै उहाँ सँगसँगै कति मिठो स्वरमा क्या स्वरमा स्वर मिलाएर अनि म्युजिकली बनाऊ बनाऊ भन्छ होइन ओके ल ठिक छ रेडी पुरा क्यामरा रेडी भने 3, 2, 1 हुन्छ वानमा राम्रो गीत गाउनु भयो स्विट हाम्रो भ्युअर्सहरूले पनि कति मन पराएर चाहिँ कमेन्ट गरिदिनु भएको छ सन्डे नेवार श्रेष्ठ दामी छ मुभी हाउसफुल हुन्छ अल द बेस्ट फर अल हाउसफुल हुन्छ उहाँले पनि प्रेडिक्ट गरिसक्नु भयो थ्याङ्क यू यस्तो यस्तो कमेन्ट गरेर अझै त्यस्तै गरी होइन लाइक डोनी एक्स किम लेख्नुहुन्छ हाई सन्तोष लभ फ्रम मलेसिया भनेर लेख्नु भएको छ सन्तोषजी होइन सन्तोषजीको साइडमा यति ब्युटिफुल होइन पूजाजी पनि उहाँको लागि पनि कमेन्ट गरिदिनु कस्तो सन्तोष पोखरेलजीले कमेन्ट गर्नु भएको छ सफलताको शुभकामना व्यक्त गर्दछु सबैलाई त्यसै गरी है एमपिएस मोहन पुन लेख्नुहुन्छ वाव नाइस अल द बेस्ट बेबी आई लभ यू भनेर लेख्नु भएको छ थ्याङ्क यू सो मच अनि कान्छो पूर्वेली गुड जब भनेर लेख्नु भएको छ होइन उहाँलाई सायद गीत पनि मन पर्यो होला उहाँहरूले एकदम राम्रो गर्दै जानुहुन्छ होइन यसरी नै अझ गेस्टहरूको आशालाई अझ अगाडि बढाउँदै जानुहुन्छ कसम खानुहुन्छ दुवैजना के भन्न चाहनुहुन्छ आफ्नो भ्युअर्सहरूलाई होइन के भन्न चाहन्छ भोलिबाट मुभी रिलिज हुँदैछ त्यही हो अब माया हो होइन हामीले एकदम मेहनतले बनाएको फिल्म हो लाइफमा सबैजनाको होइन यो माया भन्ने शब्दले चाहिँ परिवेश गरेको हुन्छ होइन परिभाषा छुट्टै होला तर निभाउने तरिका छुट्टै छुट्टै हुन्छ होइन मलाई लाग्छ कि सबैजनाको लाइफमा होइन यो माया भन्ने वर्ड चाहिँ रिलेटेड भएको छ साँच्चीकै तपाईँलाई साँचो मायामा विश्वास छ भने आउनुहोस् बेबी आई लभ यू सेयर गर्नु संसारको सबै चिज हामीले बाँडेर खान सक्नुपर्छ र माया जस्तो बाँड्ने कुरा भनेको एकदम सजिलो कुरा हो त्यही भएर सजिलो सृष्टि त माया बाँड्दैन के हो म चाहिँ त्यति भन्न चाहन्छु कि तपाईँलाई साँच्चीकै साँचो मायामा विश्वास छ भने चाहिँ आउनुहोस् बेबी आई लभ यू हेर्न आउनुहोस् भोलि 18 गते अल नेपाल रिलिज हुँदैछ लगभग हामीले 60-70 हल पाइसकेका छौँ गुड न्युज आउनुहोस् होला भ्यालीभित्रको र भ्याली बाहिरको सबै साथीहरूलाई कति लकी त्यति भन्न चाहन्छु कस्तो मायाले यसरी वेलकम गर्नु भएको छ सायद कमै होला नि यसरी मायाले दर्शकहरूलाई त्यो भनेपछि होइन दर्शकहरू कति एक्साइटेड हुन्छ भन्ने कुरा त हामी बुझिहाल्छौँ पूजाजी अब के भन्नुहुन्छ नमस्ते सम्पूर्ण दर्शकबिनहरूलाई मेरो तर्फमा पूजा तिवारीको तर्फबाट अब हजुरहरू सबैजनालाई थाहा भइसक्यो हाम्रो भोलि मुभी आउँदैछ आज 17 गते र भोलि 18 गते अब मसँग भन्नको लागि आज मसँग अब भन्नको लागि केही पनि छैन कि किनभने जति भन्नुपर्ने र गर्नुपर्ने गरिसक्यौँ अब सबै हजुरहरूको हातमा छ अब हामी चाहिँ बसेर हेर्ने हो हजुरहरूले कतिको हामीलाई माथि पुर्याउनुहुन्छ आफ्नो हातले उचालेर हेरेर माया बाँड्नु होला प्रतिक्रिया दिनु होला फिडब्याक दिनु होला र माया एकदमै गरिदिनु होला हामीलाई पनि सबैतिर माया फैलियोस् होइन लभ इज इन द एयर जय बेबी आई लभ र तपाईँहरूको माया तपाईँहरूको सपोर्ट हाम्रो बेबी आई लभ यू टिमको लागि अक्सिजन बराबर हुनेछ ओके सो लास्टमा एउटा इन्ट्रेस्टिङ क्वेशन सोध्न चाहन्छु होइन साँचो मायामा चाहिँ कतिको बिलिभ गर्नुहुन्छ र पर्नु भएको छ कि छैन खुलाइदिनु पर्यो एकदमै बिलिभ गर्छु होइन साँचो मायाको कुरा गर्दो रहेछ ल
मलाई आज के बेबी आई लभ यू टिमले त सबैलाई नै एकदम भावुक बनाइदिरा जस्तो छ मायामा परेको छु म अब मेरो मुभीमै समरसँग परेको छु एज अ सायरा होइन तर रियल लाइफको कुरा गर्नुपर्दाखेरि म चाहिँ सबैजनालाई एकदमै धेरै माया र केयर गर्छु होइन त्यही भएर सायद मेरो नजिकको मान्छेहरू कहिले पनि मलाई टाढा हुनुहुँदैन अहिलेसम्म त्यस्तो कुनै रेकर्डै छैन जसले चाहिँ मलाई हेट गरेर मलाई मुख फर्काएर जानुभएको तर पूजाजी त्यस्तो भन्न पाउनुहुन्न साँच्चै भन्नुपर्छ साँच्चै माया गर्नु साँच्चै साँच्चै माया पनि गरेको छु मैले होइन गरेको छु अब यसो गरिदिउँ न गरेको छु गरेको छु होइन पूजाजी भन्नु न अस्ति साँचो माया गरेर चाहिँ होइन के पाउनु भयो त उहाँले रिटर्नमा त्यही साँचो माया पाउनु भयो कि रिटर्नमा त्यही साँचो माया पाए यस्तो हुँदो रहेछ कि आफूले जे दियो त्यो नै पाइँदो रहेछ होइन यदि मैले एकदमै मैले चाहिँ एकदम हेट दिन्थेँ अथवा नराम्रो ट्रिट गर्थेँ मेबी मलाई पनि त्यस्तै नै हुन्थ्यो तर मैले चाहिँ राम्रो ट्रिट गर्नाले मलाई पनि एकदमै राम्रो ट्रिट आयो होइन राम्रो भयो मेरो लभ स्टोरी राम्रो थियो तर फाइनल्ली फाइनल्ली त्यो बचपना रहेछ मेरो होइन अलिकति मेच्योर भइसकेपछि चाहिँ मैले के बुझेँ भन्दाखेरि लभ भनेको एउटा लभरलाई मात्र दिने होइन कि आज के भाग भइरहेको भन्दाखेरि कस्तो अस्ति सरोजदा सो अलिकति होइन गम्भीर टिमसँग चुप्प लाएर बस्नु होइन कस्तो बस्नु पनि गएर आज हाम्रो यस्तो होइन चञ्चल रमाइलो टिम हुनु छ रमाइलो गर्दै होइन सृष्टिसँग आज हो सृष्टि र म जति मुभी प्रमोसन भइरहेको छ होइन थाहा छैन मलाई तर मेरो बेजत चाहिँ लास्टै भयो सानो पोस्ट नि हाम्रो पुरा फोटो दुईजना पुरा फर्किएर के बाटो छ अब सन्तोषजी भन्नु न शाहरुख खानबाट एकदम प्रभावित भएको अवस्था सृष्टि त बाटी रहेछ भन्दै न आफ्नो लभ स्टोरी भन्नमा लाग्दैन अर्को चाहिँ सुन्न खुब मन लाग्छ उसको त अब यादै छ 8 9 10 कति छौ नै तिमी त मेरो साथमा उहाँहरू त गयो साँचो माया कतिपटक हुन्छ र एकैपटक हुन्छ तपाईँको फर्स्ट लभ तपाईँसँग छैन टुट्यो त्यसपछि तपाईँको बिहेको लागि जोसँग कुरा हुन्छ भन्नु खोजेको के भन्दाखेरि होइन यदि समर साइराको लागि मर्न सक्छ होइन साइरा समरको लागि मर्न सक्छ होइन साँचो कुरा यति साँचो कुरा हो कि यो होइन समर साइराको लागि साइरा र समरको लागि मर्न सक्छ भने चाहिँ साँचो माया हो हजुर
त्यसो भए अब हामी रियल लाइफको जाउँ न त रियल लाइफमा अब लास्टमा यहीबाट इन्ड गर्ने आज मात्र नभए चाहिँ कसको लागि मर्न सक्नुहुन्छ जनता जान्न चाहन्छ मलाई के लाग्छ भन्दाखेरि साँचो माया हुनुपर्छ होइन तर मेरो लाइफमा चाहिँ भएको छैन त्यस्तो हुन्छ नि अब भोलि नै गएर बिगरौँ पर्सि नै गएर बिगरौँ होइन तर हो मलाई चाहिँ आई निड सम वान होइन यस्तो खालको केटी कि होइन जसलाई चाहिँ जसलाई झगडा गर्न पनि गुगलमा कारण खोजी खोजी झगडा गर्नु पर्यो कि यस्तो खालको केटी मान्छे एक सेकेन्ड पनि छोड्दिनँ लाइक अ साइरा अनि एकचोटि होइन आफ्नो साइडमा फर्केर पनि हेरिदिनु न कन्सिडर गर्नुभएको छैन कहिले उहाँलाई समर साइरा एकदमै राम्रो नाम छ रोमान्टिक छ है जस्तै बेबी आई लभ यू छ हो त्यस्तै ओके यस्तै कुराकानी रमाइलो कति रमाइलो भयो आज होइन यस्तै रमाइलो कुराकानी सँगै अब चाहिँ हामीले अलमोस्ट बिदा माग्ने बेला भइसकेको छ र लास्टमा चाहिँ उहाँहरूले पनि मेसेज गरि दिइसक्नु भएको छ तपाईँहरूलाई होइन के भन्नुभएको छ भने तपाईँहरूले चाहिँ भोलि गएर आफ्नो नजिकको हलमा गएर चाहिँ बेबी आई लभ यू हेरिदिनु होला भोलिबाट रिलिज हुँदैछ होइन उहाँहरूको मेहनत के छ कस्तो छ हेरेर फिडब्याक दिनु होला होइन नहेरिकन ए यस्तो उस्तो भनेर कमेन्ट नगर्नु होला पहिला मुभी हेर्नुहोस् अनि त्यहाँदेखि मजासँग कमेन्ट गर्नुहोस् मन पऱ्यो भने मन परेन भने फेरि अझै राम्रो काम गर्दै जाने भनेर भन्नु पऱ्यो होइन ओके यही भन्दै हामी चाहिँ आज यो लाइभबाट बिदा माग्ने बेला भइसकेको छ हामी सबै यहाँ सँगै बिदा माग्नु पर्छ जय बेबी वेट 1 2 3 जय बेबी आई लभ यू थैंक यू सो मच बाय बाय